क्या है यार पापा आप सब नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र तपाईले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र हामीले आज चाहिँ कुनै पनि आफ्नो फ्री फायर भिडियोहरुलाई चाहिँ यस्तो टाइपको क्वालिटी 4K क्वालिटी यस्तो टाइपको ब्लू इफेक्ट कसरी एड गर्ने भन्ने कुरा म तपाईलाई आज अलाइट मोसन एप नभएर तपाईलाई म आज क्यापकट एपबाट एकदम सजिलो प्रोसेसबाट सिकाउने छु। कृपया तपाईले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। यस्तो टाइपको एडिट गर्नलाई तपाईले सबभन्दा फर्स्टमा लेटेस्ट भर्जनको क्यापकट एप डाउनलोड गर्न सक्नुहुनेछ। क्यापकट एपको लिंक चाहिँ मेरो भिडियोको तल डिस्क्रिप्सनबाट तपाईले टेलिग्राम च्यानल जोइन गर्नु होला र टेलिग्राम च्यानलमा मैले पिन गरिदिएको क्यापकट एप डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुनेछ। अब सबभन्दा फर्स्टमा यहाँ न्यू प्रोजेक्टमा क्लिक गर्नु होला र सुरुमा यहाँ भिडियोजमा गएर त्यसपछि यो एरोमा जानु होला र तपाईले कुन भिडियोलाई एडिट गर्न चाहनुहुन्छ त्यो भिडियो तपाईले सबभन्दा फर्स्टमा यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। ओके, मसँग यहाँ केही भिडियो क्लिपहरु रहेको छ जुन चाहिँ मैले फ्री फायरको लागि एडिट गर्नलाई राखेको छु। ओके, भिडियो क्लिप म एकछिनको लागि कुनै एउटा सिलेक्ट गर्छु। सिलेक्ट गरिसकेपछि अब तपाईले यहाँ सिम्पली एडमा क्लिक गर्नु होला। एडमा क्लिक गरिसकेपछि अब तपाईलाई भिडियोको कतिको लेन्थ चाहिन्छ त्यो अनुसार तपाईले सुरुमा ट्रिम गर्नु होला। एकछिनको लागि मैले यतिसम्म राख्छु। यसलाई मैले स्प्लिट गरिदिन्छु र यो बाँकी भागलाई मैले सिलेक्ट गरेर डिलिट गरिदिनेछु। ओके, हेर्न सक्नुहुन्छ मेरो यहाँ भिडियो क्लिप चाहिँ यतिको ड्युरेसन रहेको छ, 9.1 सेकेन्ड रहेको छ। तपाईले यसलाई यहाँबाट बढाउन पनि सक्नुहुन्छ। मेरो एकछिनको लागि 10-11 सम्म राखिदिन्छु। तपाईहरुलाई जति ड्युरेसनको चाहिन्छ त्यो अनुसार राख्न सक्नुहुनेछ। अब नेक्स्ट स्टेप भनेको हामीले टिकटकमा अपलोड गर्दा हाम्रो चाहिँ भर्टिकल हुनुपर्ने हुन्छ, यो हरिजेन्टल छ। यसको लागि तपाईले यहाँ तल एउटा अप्सन रहेको छ फर्म्याट भन्ने, फर्म्याटमा क्लिक गर्नु होला र 9:16 रेशियो सिलेक्ट गर्नु होला। यसपछि तपाईले यो भिडियो क्लिपलाई सिलेक्ट गर्नु होला। यसलाई तपाईले जस्ट यहाँ जुम गर्नु होला दुईटा फिंगरको मद्दतले र तपाईले यसलाई स्क्रिनमा एक्ज्याक्ट यसरी फिट गरिदिनु होला। फिट गरिसकेपछि तपाईं अब स्टार्टिङ पोजिसनमा आउनु होला। अहिले यहाँ गेम प्लेको साउन्ड रहेको छ, यसलाई हामी सुरुमा म्युट गरिदिन्छौँ। म्युट क्लिप अडियोमा क्लिक गर्ने तपाईहरुको साउन्ड म्युट हुनेछ। अब हामी एकदम स्टेप वाइज स्टेप गर्नेछौँ ताकि तपाईहरुले एकचोटीमै सजिलैसँग क्वालिटी एडिट गर्न सक्नुहुनेछ। र योभन्दा अगाडि मैले च्यानलमा थुप्रै क्वालिटी एडिट क्यापकट प्लस अलाइट मोसनबाट अपलोड गरिसकेको छु। तपाईहरुले हेर्नु भएको छैन अवश्य च्यानलमा गएर त्यो क्वालिटी एडिटहरु चाहिँ ट्रेन्डिङ रहेको छ, तपाईहरुले हेर्न नबिर्सिनु होला। अब सबभन्दा फर्स्ट स्टेप भनेको तपाईहरुले यहाँ भिडियो क्लिपलाई सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ स्क्रोल गर्नु होला। यहाँ तल तपाईहरुले एडजस्ट भन्ने अप्सन पाउनुहुन्छ। एडजस्टमा क्लिक गर्नु होला। एडजस्टमा तपाईहरुले यहाँ क्लिक गरिसकेपछि ब्राइटनेस रहेको छ, ब्राइटनेसलाई तपाईहरुले यहाँ बढाउन घटाउन सक्नुहुन्छ। यदि तपाईहरुको भिडियो क्लिप चाहिँ डार्क रहेको छ भने तपाईहरुले यसलाई बढाउनु होला। मेरो चाहिँ अलरेडी डार्क छ, मैले यसलाई एकछिनको लागि घटाइदिन्छु। हेर्न सक्नुहुन्छ मैले यतिको राखिदिन्छु -15। तपाईहरुलाई कतिको डार्क चाहिन्छ, ब्राइट चाहिन्छ त्यो अनुसार तपाईहरुले बढाउन घटाउन सक्नुहुनेछ। यसपछि तपाईहरु यहाँ कन्ट्रास्टमा जानु होला। कन्ट्रास्टलाई तपाईहरुले यहाँ बढाउन घटाउन सक्नुहुन्छ। तपाईहरुलाई कतिको चाहिन्छ कन्ट्रास्ट त्यो अनुसार तपाईहरुले यसलाई बढाउन घटाउन सक्नुहुनेछ। एकछिनको लागि मैले यो कन्ट्रास्टलाई चाहिँ बढाएर 40 जति राखिदिन्छु। ओके, 40 मैले राखिदिएको छु। त्यसपछि तपाईहरु यहाँ स्याचुरेसनमा जानु होला। स्याचुरेसनलाई पनि मैले यहाँ बढाएर 30 राखिदिन्छु। तपाईहरुको यो भिडियो अनुसार हुनेछ। मैले राखेको अनुसार तपाईहरुले फलो गर्न सक्नुहुन्छ वा तपाईहरुले भिडियो अनुसार यसलाई चेन्ज पनि गर्न सक्नुहुनेछ। त्यसपछि नेक्स्ट भनेको एक्सपोजर रहेको छ। एक्सपोजरलाई तपाईले बढाउन घटाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ एक्सपोजर बढाउँदा यस्तो देखिरहेको छ। मैले एक्सपोजरलाई बढाएर यहाँ 35 राखिदिन्छु। त्यसपछि यहाँ शार्पेन रहेको छ। शार्पेनलाई मैले यहाँ एकछिनको लागि थोरै बढाएर 10 जति बनाइदिन्छु। ओके, 10 मैले यहाँ बनाइदिन्छु। हेर्न सक्नुहुन्छ 10। ओके, 10 बनाइसकेपछि अब नेक्स्ट भनेको HSL भन्ने रहेको छ। यसलाई तपाईले क्लिक गर्नु होला। क्लिक गरिसकेपछि सबभन्दा फर्स्ट यहाँ ग्रीनलाई क्लिक गर्नु होला, किनभने हाम्रो यो तल घाँस ग्राउन्ड चाहिँ ग्रीन कलरको रहेको छ। ग्रीन हामीले पुरै चेन्ज गर्नुपर्ने हुन्छ। ग्रीनलाई तपाईले ह्यूलाई -100 बनाइदिनु होला। हेर्न सक्नुहुन्छ तपाईलाई कुन कलरको ग्रीन चाहिन्छ त्यो अनुसार तपाईहरुले घटाउन सक्नुहुन्छ। मैले यसलाई -100 गर्छु। स्याचुरेसनलाई पनि तपाईले -100 गरिदिनु होला। हेर्न सक्नुहुन्छ स्याचुरेसन -100 गर्दा यस्तो भयो र ल्युमिनेन्सलाई पनि तपाईले -100 गरिदिनु होला। यति गरिसकेपछि अब नेक्स्ट भनेको तपाईहरु यहाँ फर्स्टको कलर रेड नभएर सेकेन्डको कलरलाई सिलेक्ट गर्नु होला। सेकेन्ड कलर तपाईहरुले यहाँ सिलेक्ट गरिसकेपछि अब तपाईहरुले ह्यूलाई अलिकति घटाउन सक्नुहुन्छ। तपाईं एकछिनको लागि मैले यो ह्यूलाई चाहिँ -100 गरिदिन्छु। तपाईहरुले पनि यतिकै राख्नु होला। स्याचुरेसनलाई पनि -100 नै गरिदिनु होला। त्यसपछि तपाईहरु सिम्पली यसलाई ओकेमा क्लिक गर्नु होला। ओकेमा क्लिक गरिसकेपछि अब नेक्स्ट भनेको तपाईहरुले अब यहाँ हामीले कलर चेन्ज गरेको छौं। कलर चेन्ज गरिसकेपछि हामीले यहाँ फेरि यहाँ अगाडिको कुराहरुलाई मिलाउनु पर्ने हुन्छ। यसको लागि तपाई अगाडि आउनु होला। त्यसपछि तपाईहरुले ब्राइटनेसलाई क्लिक गर्नु होला। ब्राइटनेस तपाईहरुले कति राख्ने तपाईहरुले बढाउन घटाउन सक्नुहुन्छ। मैले चाहिँ ब्राइटनेसलाई -15 मै छोडिदिन्छु। त्यसपछि तपाईहरुको यहाँ नेक्स्ट भनेको कन्ट्रास्ट रहेको छ। कन्ट्रास्टलाई तपाईहरुले कतिको राख्ने, मैले यसलाई चाहिँ बढाएर 45 राखिदिन्छु। फेरि स्याचुरेसनलाई चेन्ज गर्नु होला। यो किन चेन्ज गरेको भन्दाखेरि हामीले अहिले कलर चेन्ज गरेको थियौं अघि, त्यही भएर यसलाई फेरि मिलाउनु पर्ने हुन्छ।
स्याचुरेसनलाई मैले 45 राखिदिएको छु। यसपछि एक्सपोजरलाई क्लिक गर्नु होला। एक्सपोजरलाई चाहिँ तपाईहरुले डार्क राख्ने कि ब्राइट राख्ने भन्ने कुरा रहेको छ। एक्सपोजरलाई मैले यहाँबाट 40 राखिदिन्छु। ओके 40 राखिसकेपछि अब नेक्स्ट भनेको शार्पेन रहेको छ। शार्पेनलाई पनि मैले अलिकति बढाइदिन्छु। 15 जति राख्न गइरहेको छु। तपाईहरुले पनि यतिकै राख्न सक्नुहुनेछ। त्यसपछि नेक्स्ट भनेको यहाँबाट HSL भन्ने रहेको छ। यसलाई तपाईहरुले क्लिक गर्नु होला। अब हामीले ब्लू एडिटिङ रहेको छ, यानी कि हामीले चाहिँ अगाडि चाहिँ ब्ल्याक इफेक्ट पनि एडिट गरिसक्यौं। आजको भिडियोको मेन कलर चाहिँ ब्लू रहेको छ, त्यही भएर हामीले चाहिँ मेन ब्लू कलर चाहिँ यहाँबाट एड गर्न गइरहेका छौं। यसको लागि तपाईहरुले यो ब्लू कलरलाई सिलेक्ट गर्नु होला। ब्लू कलरलाई तपाईहरुले यहाँ सिलेक्ट गरिसकेपछि ह्यूलाई तपाईहरुले चेन्ज गर्नु होला। ओके मैले ह्यूलाई एकछिनको लागि -63 बनाइदिन्छु। त्यसपछि स्याचुरेसन जुन रहेको छ, स्याचुरेसनलाई तपाईहरुले यसरी बढाउन सक्नुहुन्छ। कतिको तपाईहरुले बढाउने, मैले एकछिनको लागि यसलाई 75 जति राखिदिन्छु। ओके 75 मैले राखिदिएको छु। 76 75 राखिदिएको छु। त्यसपछि तपाईहरुले सिम्पली यसलाई ओके मा क्लिक गर्नु होला। ओके मा क्लिक गरिसकेपछि अब नेक्स्ट भनेको तपाईहरुले यहाँ ग्राफ रहेको छ, ग्राफलाई क्लिक गर्नु होला। अब हामीले यहाँ कतिको उज्यालो पनि ल्याउन सकिन्छ, ब्राइटनेस। त्यसको लागि तपाईहरुले यो ग्राफको जुन यो लाइन रहेको छ यसको बीचमा क्लिक गर्नु होला र यसलाई तपाईहरुले अलिकति बढाइदिनु होला। थोरै एकदम थोरै बढाउनु होला, धेरै बढाउनु परेन। त्यसपछि तपाईहरुले सिम्पली यसलाई ओके मा क्लिक गर्नु होला। फेरि पनि यहाँ तपाईहरुले ओके मा क्लिक गर्नु होला। यसपछि हेर्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ एकदम राम्रो क्वालिटी यहाँ भिडियोमा आइसकेको छ। अब हामीले चाहिँ यहाँ डायमन्ड शेपको ब्लर इफेक्ट एड गर्न गइरहेका छौं। हामीले चाहिँ ब्लर इफेक्टको पनि ट्युटोरियल च्यानलमा थुप्रै अपलोड गरिसकेका छौं। तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने अवश्य च्यानलमा गएर चेक आउट गर्न सक्नुहुनेछ। अब ब्लर इफेक्ट एड गर्नलाई तपाई स्टार्टिङमा आउनु होला, इफेक्ट्समा क्लिक गर्नु होला, भिडियो इफेक्टमा जानु होला। यसको लागि तपाईले इन्टरनेट चाहिँ अन गर्न नबिर्सनु होला। त्यसपछि तपाईहरुले यहाँ बेसिकमा क्लिक गर्नु होला। बेसिकमा क्लिक गरिसकेपछि यहाँ डायमन्ड भन्ने रहेको छ, डायमन्ड जुम, तपाईहरुले यसलाई क्लिक गर्नु होला। एडजस्टमा गएर तपाईहरुले यसलाई बढाउन घटाउन सक्नुहुनेछ। तपाईहरुले डायमन्ड चाहिँ कतिको राख्ने भन्ने कुरा रहेको छ। हेर्न सक्नुहुन्छ मैले एकछिनको लागि यतिको राखिदिन्छु। इन्टेन्सिटी पनि तपाईहरुले बढाउन घटाउन सक्नुहुनेछ। स्पिड चाहिँ के गर्नु पर्यो भने तपाईहरुले जस्ट यसलाई ओके गरिदिनु होला। फेरि तपाईहरुले यसलाई ओके गर्नु होला। अब तपाईहरुले यो भिडियो कहाँसम्म चाहिँ तपाईहरुले यस टाइपको ब्लर राख्ने भन्ने कुरा रहेको छ। मैले चाहिँ थोरै राख्छु, तपाईहरुले धेरै पनि राख्नु परेन। ओके एकछिनको लागि मैले यतिको राख्न गइरहेको छु। तपाईहरुले पनि यही अनुसार राख्नु होला। अब नेक्स्ट भनेको हामीले यसमा सानो स्पार्कल रहेको छ, त्यो इफेक्ट एड गर्नेछौँ। यसको लागि तपाईं फेरि स्टार्टिङ पोजिसनमा आउनु होला, भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा तपाईहरु गइसकेपछि यहाँ माथि डिटेल भन्ने अप्सनमा जानु होला। ओके डिटेल्स भन्ने अप्सनमा जानु होला। त्यसपछि तपाईहरु यहाँ गोल्ड ग्लिटर 2 रहेको छ, यसलाई क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यसलाई ओके गर्नु होला। ओके गरिसकेपछि यो गोल्ड ग्लिटर 2 लाई तपाईहरुले भिडियोको लास्टसम्म राखिदिनु होला। त्यसपछि तपाई सिम्पली ब्याक जानु होला र फाइनली हामीले चाहिँ ब्लू इफेक्टको आजको क्वालिटी ट्युटोरियल चाहिँ रेडी पारिसकेको छ। हेर्न सक्नुहुन्छ। ओके अहिले चाहिँ कुनै पनि यहाँ साउन्ड छैन। साउन्ड चाहिँ हामीले कुनै पनि भिडियोको युज गर्न सक्छौं। त्यसको लागि तपाई स्टार्टिङ पोजिसनमा आउनु होला, एड अडियोमा जानु होला। तपाईहरुको फोनमै साउन्ड छ भने यहाँ साउन्डबाट राख्न सक्नुहुन्छ, वा तपाईहरुको कुनै भिडियोको साउन्ड लिन चाहनुहुन्छ भने यहाँ एक्सट्र्याक्टेडमा जानु होला। तपाईहरुले कुन भिडियोको साउन्ड लिन चाहनुहुन्छ त्यो भिडियो तपाईहरुले सिम्पली यहाँ सिलेक्ट गर्नु होला, इम्पोर्ट साउन्ड ओन्लीमा क्लिक गर्नु होला। यति गर्ने बित्तिकै हाम्रो साउन्ड र भिडियो बराबर रहेको छ। हेर्न सक्नुहुन्छ। यदि तपाईहरुको बराबर छैन भने तपाईहरुले भिडियो क्लिपलाई अझै बढाउन सक्नुहुनेछ। यति गरिसकेपछि फाइनली हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ। भिडियो कस्तो बनेको छ तपाईहरुले यहाँ लाइभ देख्न सक्नुहुनेछ। क्या है यार पापा? ओके एकदम नै राम्रो टाइपको क्वालिटी भिडियो हाम्रो चाहिँ रेडी भइसकेको छ। तपाईहरुलाई यो भिडियो मन परेमा भिडियोमा धेरै भन्दा धेरै लाइक गरेर साथीहरुमा जस पनि शेयर गर्न नबिर्सनु होला। र भिडियोलाई तपाईहरुले फोनमा सेभ गर्नलाई यहाँ माथि सुरुमा क्वालिटी रहेको छ, यसलाई तपाईहरुले क्लिक गरेर यसलाई फुल राख्नु होला। तपाईहरुको फोनले सपोर्ट गर्छ भने, गर्दैन भने तपाईहरुले 1080p र यहाँ तल 30 मा राख्न सक्नुहुनेछ। त्यसपछि फेरि यही क्लिक गर्नु होला र तपाईहरुको लास्टमा यदि एन्डिङ छ भने एन्डिङलाई क्लिक गर्नु होला। यसलाई तपाईहरुले डिलिटमा क्लिक गरिदिनु होला। यसपछि फाइनली भिडियोलाई फोनमा सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गरिदिनु होला र एरोमा तपाईहरुले क्लिक गर्नुबित्तिकै तपाईहरुको भिडियो फोनमा सेभ हुन थाल्छ। र आउने दिनमा यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरु मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। नेक्स्ट ट्रेन्डिङ भिडियोको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाइ बाइ।